Next, this was it. My Alexa is not yet here. Well, I pay any. This was the password. Enter. Touch is first. Press any. It is. Much here. Any kind of jewelry. Oh, and the. Enter his name. This was the SAV save. Guru SAV save. Enter. अनि 100% पुरै हुन्छ त्यसपछि आर ई बी ओ ओ टी रिबुट इन्टर हो अब यसरी हामीले कन्ट्री चेन्ज गर्न सक्छौँ अब हामी हेर्न सक्छौँ एकछिनमा यी गर्दाखेरि एकछिन होल्ड गर्नुपर्ने हुन्छ त्यसपछि अब हामी जाउँ हजुरहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब नगर्नुभएको भए प्लिज सब्सक्राइब गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु।